Well, we are in the chapter Unit 4 Sounds and Wave. आज हामी Unit 4 Sounds and Wave भन्ने च्याप्टर पढ्छौँ. Sound and Waves. Sound and Wavesमा हाम्रो फर्स्ट टपिक छ. That is your first chapter. Uh, chapter 1 Chapter 1 Waves. Well, waves. वेब्सको सबभन्दा सुरुमा हामी वेब्सको इन्ट्रोडक्सन गर्छौँ. जस्तो वेब्स के हो भन्ने कुराहरू चाहिँ हामी सबभन्दा सुरुमा कुरा गर्छौँ. जस्तो वेभ भनेको इट इज जस्ट सिम्पली अ डिस्टर्बेन्स क्रिएट अन द पार्टिकल अफ द मिडियम. कुनै पनि कुनै पनि मिडियममा त्यो पार्टिकलमा कुनै पनि डिस्टर्बेन्स क्रिएट हुन्छ भने त्यसलाई नि के भनिन्छ, वेभ भनिन्छ. र यो चाहिँ के भनिन्छ त, वेभ चाहिँ जस्ट इट transmit energy from one place to another without transformation of the matter in the form of disturbance भन्छ. डिस्टर्बेन्सको फर्ममा इनर्जी ट्रान्सफर गर्ने तर म्याटर ट्रान्सफर गर्दैन. जस्तो र एउटा इनर्जीले अर्को इनर्जीलाई के गर्छ त, त्यो इनर्जी चाहिँ ह्यान्डओभर हुँदै जान्छ त्यो डिस्टर्बेन्सको फर्ममा, भने त्यसलाई चाहिँ वेभ भनिन्छ. जस्तो सिम्पल तपाईँले एउटा ढुङ्गा एउटा पानीमा हाल्नुभयो भने त्यहाँनिर के देख्नुहुन्छ त, वेभ देख्नुहुन्छ. त्यही डिस्टर्बेन्स त्यहाँनिर क्रिएट हुन्छ त्यो पार्टिकल अफ मिडियममा, अनि त्यसैलाई चाहिँ वेभ भनिन्छ. र त्यो त्यो वेभ हिँड्ने जुन बाटो हुन्छ त्यसलाई चाहिँ वेभ मोसन भनिन्छ. अहिले हामी एकछिनमा वेभ मोसनको पनि डिस्कस गर्छौँ. फर्स्ट अफ अल वेभको कुरा गरौँ. The transformation the transformation of energy from one place to another place without transformation of matter in the form of disturbance is called waves. अब वेभ्सहरू डिफ्रेन्ट टाइप्स अफ हुन्छ नि. एक्जाम्पलहरू जस्तो साउन्ड वेभ, वाटर वेभ्स, एयर वेभ्स, धेरै खालको वेभ्सहरू हुन्छ. र अब हामी नेक्स्ट द टाइप्स अफ वेभ्सको कुरा गर्छौँ. जस्तो टाइप्स अफ वेभमा हामीलाई मोस्टली हुन्छ नि जान्नुपर्ने भनेको हामीले पढ्ने मेकानिकल र इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ हामी पढ्छौँ. यो चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हो. र हुन्छ नि टाइप्स अफ वेभ चाहिँ तिनवटा टाइप्स अफ वेभ हुन्छ. एउटा भनेको मेकानिकल वेभ, त्यसलाई नि इलास्टिक वेभ पनि भनिन्छ. अर्को हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ, त्यसलाई नि नन मेकानिकल वेभ पनि भनिन्छ. भने अर्को भनेको म्याटर वेभ हुन्छ है. हामी अब डिस्कस गर्छौँ. फर्स्टली द मेकानिकल वेभ. मेकानिकल वेभ भनेको चाहिँ कस्तो खालको वेभ हो त भन्दाखेरि, मेकानिकल वेभ भनेको इट इज द वेभ विच रिक्वायर्ड अ म्याटेरियल मिडियम फर इट्स प्रोपागेसन अफ द वेभ भन्छ. भनेको एउटा वेभ प्रोपागेट गर्नको लागि म्याटेरियल मिडियम चाहिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त, मेकानिकल वेभ भनिन्छ. फर इक्जाम्पल वाटर वेभ, साउन्ड वेभ, सेस्मिक वेभ, यी चाहिँ के हुन्छ, मेकानिकल वेभ हुन्. इट इज डिफाइन एज द, यसलाई कसरी डिफाइन गर्ने, द वेभ which require a material medium for their propagation of wave are called
mechanical wave. For example, sound wave, water wave, seismic wave, etc. Okay, this is all about the mechanical wave. अब अर्को हामी इलेक्ट्रोम्याग्नेटिक वेभ हेर्छौँ. इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हो त भन्दाखेरि इट इज अ वेभ विच डु नट रिक्वायर द मेटेरियल मिडियम फर इट्स प्रोपागेसन. यो चाहिँ यसले चाहिँ मेटेरियल मिडियमहरू चाहिँ रिक्वायर गर्दैन वेभको प्रोपागेसन हुनको लागि पनि. त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ हामी. भनेको द वेभ which do not require a material medium for their propagation, that is they can travel through the vacuum and travel गर्न सक्छ. are called electromagnetic waves. For example को लागि जस्तो अब रेडियो वेव्स visible and ultraviolet ray, light, microwaves, X-rays, यिनीहरू चाहिँ कस्तो हो त इलेक्ट्रोम्याग्नेटिक, जसलाई चाहिँ म्याटेरियल मिडियम चाहिँदैन. यो चाहिँ जस्ट भ्याकुममा पनि ट्राभल गर्न सक्छ भने त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ भनिन्छ. भने नेक्स्ट टाइप अफ वेभ कल म्याटर वेभ. अर्को टाइप्स अफ वेभ भनेको म्याटर वेभ हुन्छ. र म्याटर वेभ भनेको द वेभ विच एसोसिएट विथ द मोसन अफ द पार्टिकल अफ एटोमिक अर सब एटोमिक साइज सच एज इलेक्ट्रोन, प्रोटोन, इटिसी. भने त्यस्तो खालको जुन वेभलाई चाहिँ के भनिन्छ त म्याटर्स वेभ भनिन्छ. भने यसलाई चाहिँ के चाहिन्छ त भन्नुहुन्छ भने जस्ट एटोमिक अथवा सब एटोमिक पार्टिकल जस्तो इलेक्ट्रोन, प्रोटोनहरू जुन ट्राभल गर्ने जुन वेभ हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त म्याटर वेभ भन्छौँ है. त्यसलाई म्याटर वेभ भन्छौँ. भने चाहिँ द वेभ which are associated with the motion of the particles of atomic or subatomic size such as protons, electrons, etc. are called matter waves. Well, these were the types of wave. अब हामी कुरा गर्छौँ जस्ट हुन्छ नि वेभ मोसनको कुरा गर्छौँ. जस्तो यसमा अब सर्टेन टर्म्सहरू पनि हामी हेरौँ. यो च्याप्टरमा युज हुने सर्टेन टर्म्सहरू र यसको वेभ मोसनको कुरा गर्छौँ. जस्तो वेभ मोसन अघि पहिले मैले भनेको थिएँ जो वेभ ट्राभल गर्ने जुन बाटो हुन्छ अथवा त्यो जुन मोसन हुन्छ त्यो मोसनलाई नै वेभ मोसन भनिन्छ. भने अनि हाउ टु डिफाइन द वेभ मोसन भन्दाखेरि
Okay. Uh, distance, the distance wave motion भनेको the distance traveled by the distance travels by wave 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 distance traveled by wave wave uh, where the the wave where the wave transports the energy from one point to another without transferring the particles of the medium between these points called wave motion. Well, called the wave motion. अब यहाँ हेर्नुहोस् वेभ ट्राभल गर्दाखेरि कस्तो फर्ममा ट्राभल गर्छ भनेर मैले जस्तो एउटा यहाँनिर वेभको चाहिँ एउटा मैले यहाँ ट्राभल अफ वेभको मोसन म यहाँ बनाउँछु जस्तो वी क्यान सी यहाँ हेर्न सक्नुहुन्छ यसको यसलाई भन्छ मिन लेभल भन्छ मिन पोन्ड लेभल भन्छ यसलाई मिन पोन्ड लेभल भयो सपोज मिन पोन्ड लेभल हामी एउटा कुनै वाटर वेभ बनाउँदैछौँ अथवा त्यसको लागि जस्तो यहाँबाट स्टार्ट छ भने यो मिन पोजिसन हो भने जस्तो कुनै एउटा डिस्टर्बेन्स क्रिएट गर्ने बित्तिकै वेभ यसरी चाहिँ माथि जान्छ त्यस पछाडि यसरी आउँछ र फेरि यसरी नै तल जान्छ यसरी माथि जान्छ र यसरी फेरि माथि जान्छ यसरी तल आउँछ यसरी फेरि माथि जान्छ फेरि तल आउँछ यसरी चाहिँ यो मिन लेभल भयो भने जस्तो अब यहाँनिर डिफ्रेन्ट कुराहरू हुन्छ जस्तो यहाँ हेर्नुहोस् यो हाइएस्ट पोइन्ट जस्तो वेभको डिस्टर्बेन्स हुँदा हाइएस्ट पोइन्टमा गएर जुन लोएस्ट पोइन्टमा आएको छ यो हाइएस्टदेखि लोएस्ट पोइन्टको यो डिस्टेन्सलाई के भनिन्छ त एम्प्लिट्युड भनिन्छ एम्प्लिट्युड भनिन्छ भने यो भनेको माथिको लेभल भनेको यो पिक लेभल हो यसलाई हामी पिक लेभल भन्छौँ र यहाँदेखि एउटा कम्प्लिट डिस्टेन्स यहाँबाट तल गएर फेरि यहाँ माथि आउँदाखेरि एउटा कम्प्लिट डिस्टेन्स ट्राभल गर्छ भने कुनै वेभले त्यसलाई चाहिँ हामी वेभलेन्थ भन्छौँ त्यो डिस्टेन्सलाई चाहिँ वेभलेन्थ भन्छौँ भने ओके अब यसको वान कम्प्लिट साइकल हामी यसरी पनि हेर्न सक्छौँ जस्तो अब यहाँदेखि कम्प्लिट भएर यसलाई चाहिँ यहाँसम्मको यो जुन डिस्टेन्स हुन्छ यसलाई चाहिँ हामी वान कम्प्लिट साइकल भन्छौँ वेल सो अब हामी डिफ्रेन्ट यसमा युज हुने टर्म्सहरूलाई डिफाइन गरौँ जस्तो सबभन्दा सुरुमा हामी एम्प्लिट्युडको कुरा गरौँ एम्प्लिट्युड is denoted by capital A and how to define the amplitude भन्दाखेरि the amplitude of the wave is defined as the maximum displacement of the vibrating particle on either side of the mean position बाट तल माथि
तलमाथि जुन म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ त्यो भागलाई त्यो डिस्टेन्सलाई चाहिँ के भन्छौँ हामी एम्प्लिट्युड भन्छौँ। र अर्को अब टर्म्स छ टाइम पिरियड। टाइम पिरियड इट इज डिनोटेड बाई क्यापिटल टी। हाउ टु डिफाइन द टाइम पिरियड भन्दाखेरि टाइम पिरियड भनेको के हो, टाइम रिक्वायर्ड टु बाई रिक्वायर्ड बाई अ वेभ टु कम्प्लिट वान साइकल। एउटा फुल कम्प्लिट साइकल गर्नको लागि त्यो वेभलाई जति टाइम चाहिन्छ त्यो टाइमलाई नै टाइम पिरियड भनिन्छ। भनेको द टाइम required by wave for the point to complete one full cycle of its motion wave. This is the time period. भने wave frequency अर्को हामी wave frequency it is denoted by f, small f. र how to define the wave frequency भन्दाखेरि wave frequency number of wave produced per second लाई नै हामी wave frequency भन्छौँ। जस्तो the number of waves produced per second is called wave frequency. It's called wave frequency, and that is mathematically wave frequency equal to 1 by reciprocal of the time period पनि भनिन्छ। र it is measured in hertz। यसको युनिट चाहिँ के हुन्छ त फ्रिक्वेन्सी को measure in, you all know it is measured in hertz. Okay, this is all about the wave frequency. अब हामी अरु सर्टेन टर्म्स जस्तो wavelength लाई डिफाइन गर्छौं। जस्तो wavelength, how to define the wavelength it is denoted by lambda. Wavelength भनेको distance travel by the wave to complete one complete cycle। एउटा complete हुन्छ नि तपाईको साइकल ट्राभल गर्नलाई जति डिस्टेन्स चाहिन्छ त्यो डिस्टेन्सलाई चाहिँ के भनिन्छ त वेभलेन्थ भनिन्छ। The distance traveled by the wave, the distance traveled by wave to complete one cycle called wavelength। त्यसलाई हामी wavelength भनिन्छौँ। र अर्को हाम्रो हुन्छ wave velocity। wave velocity लाई it is denoted by b, small b ले denote गरिन्छ wave velocity। How to define the wave velocity? The distance traveled the wave in given time, त्यसलाई चाहिँ के भनिन्छ त distance traveled the wave in given time is called wave velocity। That is the wave velocity is the distance traveled by the wave in given time, which is equal to the ratio of wavelength to time period, that is b equal to nth by t time period, or which implies b equal to f into lambda also। Well, this is all about the certain terms that is used in the wave motion। अब हामी characteristics of the wave motion को कुरा गर्छौं। जस्तो कहिले सबैलाई सर्ट क्वेशनमा what are the characteristics of wave motion भनेर सोध्न सक्छ।
characteristics of wave motion. Wave motion को characteristicsहरू so simple. For one number, wave motion is a disturbance traveling through a medium. Disturbance traveling through the medium. You all know wave motion को एउटा characteristic भनेको it is a disturbance traveling through a medium. Okay. अब अर्को characteristic, when a wave passes through a medium, only the energy is transferred. अघि मैले भनिसकेँ इनर्जी कुनै पनि एउटा वेभ चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा पास हुँदाखेरि इनर्जी मात्र ट्रान्सफर हुन्छ, त्यो मेटेरियल ट्रान्सफर हुँदैन. ओके, ट्रान्सफर फ्रम one particle to another. Okay, 3 number ma to transfer the energy from one place to another in the form of wave, the medium should possess the property of elasticity and inertia. Okay, this is all about the characteristics of the wave motion. अब हामी जाँदैछौँ जस्ट डिफरेन्स बिट्विन तपाईहरुलाई कहिलेकाहीँ सोध्न सक्छ. मेकानिकल वेव्स आर अफ टु टाइप्स. मेकानिकल वेव्सहरु दुईटा हुन्छन्, एउटा ट्रान्सभर्स वेभ र अर्को लङ्गिट्युडिनल वेभ हुन्छ. ट्रान्सभर्स वेभ भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि यदि भाइब्रेटिङ पार्टिकलसँग वेभ मोसन चाहिँ यदि परपेन्डिकुलर राइट एंगल भएर चाहिँ मुभ हुन्छ भने त्यसलाई चाहिँ हामी ट्रान्सभर्स वेभ भन्छौं. र ट्रान्सभर्स वेभमा चाहिँ के हुन्छ त यो चाहिँ एउटा यसबाट फर्मेसन हुने चाहिँ क्रेस्ट र ट्रफ चाहिँ फर्मेसन हुन्छ. र क्रेस्ट भनेको हाईएस्ट एम्प्लिट्युड भएको पोइन्टलाई क्रेस्ट भन्छ भने लोएस्ट एम्प्लिट्युड भएको पोइन्ट तलकोलाई ट्रफ भन्छ. भने लङ्गिट्युडिनल वेभमा भनेको चाहिँ जुन भाइब्रेटिङ पार्टिकल सँगै वेभको पार्टिकल पनि एउटै हुन्छ नि, त्यही मोसनमा चाहिँ त्यही डिरेक्सनमा चाहिँ ट्राभल गर्छ भने त्यसलाई हामी लङ्गिट्युडिनल वेभ भन्छौं. र लङ्गिट्युडिनल वेभहरु भनेका चाहिँ के हो त भन्दाखेरि यसबाट फर्मेसन हुने भनेको कम्प्रेसन र रेयरफ्याक्सन भन्छ. र कम्प्रेसन भनेको जब पार्टिकलहरु एक आपसमा क्लोज हुन्छन् त्यसलाई त्यो भागलाई कम्प्रेसन भन्छ. र पार्टिकलहरु एक आपसमा अलिकति लङ ग्याप फर्मेसन गर्छन् त्यसलाई चाहिँ हामी रेयरफ्याक्सन भन्छौं. सो डिफरेन्स बिट्विन अब हामी difference between transverse and longitudinal wave. ल एकतिर ट्रान्सभर्स वेभ अर्कोतिर लङ्गिट्युडिनल वेभ मैले बनाएँ. एकतिर ट्रान्सभर्स वेभ, अब अर्कोपट्टि लङ्गिट्युडिनल वेभ. अब यसको हामी डिफरेन्सिएट गर्छौं. जस्तो ट्रान्सभर्स वेभको 1 नम्बरमा
How to define the particles of the particles of the medium vibrate at right angle to the propagation of wave भने longitudinal wave भनेको चाहिँ the particles of the medium vibrate along the propagation of the waves. Well, अब 2 नम्बरमा in these types of wave motion in this type of wave motion crest and trough are formed. In these types of wave motion, compression and rarefaction are formed. यसमा हामी के भन्छौं भन्दाखेरि ट्रान्सभर्स वेभमा लाइट वेव्सहरु भनेका ट्रान्सभर्स वेभ हुन् इज ट्रान्सभर्स नेचर लाइट वेव्सहरु ट्रान्सभर्स जस्तो देखिन्छन् ट्रान्सभर्स इन नेचर भने अर्को लongitudinal वेभहरु भनेका चाहिँ साउन्ड वेभ एयर वेभ वाटर वेभ जस्तो साउन्ड वेव्स इन एयर साउन्ड वेभहरु एयर एन्ड वाटरमा चाहिँ longitudinal वेभ जस्तो देखिन्छ वाटर medium travels as longitudinal wave अर्को 4 नम्बरमा it can travel in all types of media it can travels in just long as transverse way it can travels in solid usually solid ma and in liquid at lower depth from the surface but not to the gas in gas yes ग्यासमा ट्राभल गर्न सक्दैन ट्रान्सभर्स वेभहरु भनेको सोलिड र लिक्विडमा ट्रान्सफर गर्न सक्छ ग्यासमा ट्राभल गर्न सक्दैन भने longitudinal वेभहरु it can travel in all types of media that is solid liquid and gases. Well, these are the difference between the transverse wave and the longitudinal wave and the wave motion. अब हामी म तपाईहरुलाई सानो एउटा रिलेसन बिट्विन द फेज एन्ड द phase difference in the
पाथ डिफरेन्सको कुरा गर्छु जस्तो फेज डिफरेन्स एन्ड द पाथ डिफरेन्स रिलेसन बिट्विन फेज डिफरेन्स एन्ड पाथ डिफरेन्स फेज डिफरेन्स एन्ड पाथ डिफरेन्स यहाँ हेर्न सक्नुहुन्छ फेज डिफरेन्स भनेको वेबमै देखिने कुरा हो र पाथ डिफरेन्स पनि वेबमै देखिने एउटा कम्प्लिट साइकल कम्प्लिट हुनको लागि जति डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ पाथ डिफरेन्स भन्छौँ भने एउटा र त्यो डिस्टेन्समा कति एङ्गल बनाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त फेज डिफरेन्स भन्छौँ है र एउटा कम्प्लिट साइकल कम्प्लिट हुनको लागिको डिस्टेन्स भनेको पाथ डिफरेन्स द्याट इज डिनोटेड बाई लाम्डा र फेज डिफरेन्स भनेको त्यो डिस्टेन्सलाई ट्राभल गर्न कति एङ्गल गर्छ भन्दाखेरि एउटा कम्प्लिट साइकल हुनको लागि कति 360 डिग्री भनेको 2 पाई एङ्गल चाहिँ बनाउँछ त्यो 2 पाई भनेको चाहिँ के हो त फेज डिफरेन्स हो भने त्यसरी चाहिँ हामीले एउटा रिलेसन निकालेको छ द्याट इज इम्पोर्टेन्ट अल्सो यो यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नु होला यो फर्मुला जस्तो हो जस्तो फेज डिफरेन्सलाई हामी के भन्छौँ त फेज डिफरेन्स इज डिनोटेड बाई डेल्टा फाई हामी फेज डिफरेन्स भन्छौँ इज इक्वल टु 2 पाई बाई लाम्डा इन्टु पाथ डिफरेन्स हुन्छ र पाथ डिफरेन्स इट इज डिनोटेड बाई के त डेल्टा एक्सलाई डिफरेन्स भनेपछि डेल्टा एक्स भनेको पाथ डिफरेन्सलाई हामी डिनोट गर्छौँ फेज डिफरेन्सलाई डेल्टा फाइले डिनोट गरिन्छ यो रिलेसनहरू पनि इम्पोर्टेन्ट छ तपाईँहरूले ख्याल गरिराख्नु होला यो रिलेसनहरू काम लाग्न सक्छ वेल आजलाई हामी आजको टपिकमा यति नै कुराहरू डिस्कस गर्छौँ देन रिमेनिङ टपिक विल बी डिस्कस इन द नेक्स्ट डे थ्याङ्क यू